होइन टप 20 प्रोजेक्ट भन्न गइरहेको छु। अब तपाईँहरूलाई कुन ठिक लाग्छ तपाईँहरूको रिसर्चले लिनु होला। मेरो चाहिँ पर्सनली मलाई मनपर्ने र मेरो बिलिभ छ कि यिनीहरूले 10x छ, 10x प्रोजेक्ट पनि छ मेरो यो 20 100x यहाँसम्म इभन 1000xसम्मको पनि प्रोजेक्ट छ। तर जति बेसी एक्स त्यति नै बेसी रिस्क हुन्छ। अब त्यसलाई ध्यानमा राखेर इन्भेस्ट गर्नु होला। सबसे पहिलो छ मेरोमा पोलिगन म्याटिक कोइनलाई तपाईँहरूले यति लिँदा हुन्छ यो प्राइसदेखि नै ग्राफ। अब योभन्दा पनि डाउन आउन सक्छ मार्केटको हिसाबले, अब डाउन आउन सक्छ तर पनि यहीँदेखि तपाईँहरूले डिसिए गर्दा सुरु हुन्छ। अब यतिखेर लिनु, जस्तै तपाईँसित $1000 छ, मतलब $100 छ भने $50 हानिदिनु होइन, $50 लिनु अनि त्यसपछि अलि डाउन आयो भने $20 र त्यसरी एभरेज गर्दै लानु। यो छ, त्यसपछि पोल्का डटलाई पनि मिस नगर्नु होला। पोल्का डट पनि एकदम स्ट्रङ प्रोजेक्ट हो होइन, यस्तो सस्तोमा कुडेको भावमा पाइरहनु भएको छ यार कोइन। यस्तो यो अपर्च्युनिटी फेरि आउँदैन क्या। अब बुल रन पनि धेरै नजिक आइसक्यो होइन। अब मेरो बोलीमा होइन, अनि यो मेरो भिडियो क्वालिटीमा नजानु, मतलब के भन्न खोजेको भने मेरो केही होइन ल, इन्टरनेट कम्प्युटर यसलाई पनि मिस नगर्नु। त्यसै त युज प्रोजेक्ट ओके। $5 कुद्दैछ फाइल पनि, फाइल फिल जे भने हो यो पनि $4 छ, यसलाई मिस नगर्नु। एप्टोस एपिटी यो $22 घाइ हालेर आएको, यसले $3 एकैचोटि अहिले $8 छ कुडेको भाउमा। सिआरओ crypto.com आफ्नो अफिसियल कोइन, आफ्नै ब्लक चेन्ज सक्छ सबै छ, यसलाई पनि मिस नगर्नु होला। एकदम सस्तोमा छ, यसको 2025 टार्गेट $1 हो मेरो टार्गेट, मलाई जहाँसम्म लाग्छ। नियर प्रोटोकल, ओ माई गॉड, दिस यो प्रोजेक्टले भने जस्तो काम गर्यो भने नि $100 पार देख्नुहुन्छ। यति कुरा याद राख्नु है, यसलाई पनि मिस नगर्नु होला होइन। त ग्राफ त थाहा छ, एआई प्रोजेक्ट होइन, जसलाई थाहा छैन अब यसको बारेमा रिसर्च गरेर आफै लिँदा हुन्छ। यो माना पनि देला रिटर्न, तर मलाई त्यति लाग्दैन। रेन्डर अबी आयो, सब प्रोजेक्टको बाउ आयो। यो अस्तिसम्म $0.5 कुद्दै थियो, अहिले $2.40 नेपालको। अब अनाउन्समेन्ट आउन आँटेको छ, एउटा त्यो भिआर के हेडसेट लन्च गर्न आँटेको छ होइन, यसकै जिपियू सिपियू के युज गरेर के छ यसकै भिडियोस। यो कोइन पम्प हुन्छ, त्यो एप्पलको अनाउन्समेन्टमा अझै पम्प हुने सम्भावना छ, यसलाई पनि मिस नगर्नु। फर्स्ट टाइम भिडियो बनाएको, बोल्न जानेको छैन होइन, तर मेरो बोलीमा होइन मेरो नलेजमा फोकस गर्नु होला। र अब छ चाइनिज प्रोडक्ट सिएफएक्स, त अब चाइनाहरूले पनि एडप्ट गर्दैछ होइन, हङकङमा अब माइनिङ खोल्ने यताउति छ। यो कोइनहरू पनि ध्यानमा राख्नु होला, सबैमा थोथोरी लाउनु न, थोरै लाउँदा हुन्छ। जुनै कोइन पनि लाउँदा हुन्छ, अहिले बियर मार्केट छ कि, जुन कोइन अलिक राम्रो कोइन जुनमा लगायो भने प्रफिट हुन्छ। क्रिप्टो मार्केट भनेको त्यस्तो हो। यो अब सिङ्गुलारिटी नेट, यसलाई त मिस नगर्नु। इलन मस्कले बेला बेला एआई भनेर हानेको गर्छ ट्विट, त्यति बेला ट्विटबाट थाहा थाल्छ यो पनि। अहिले सर्ट टर्मको लागि पनि ठिक छ, लङ टर्मको लागि झन् धेरै नै ठिक छ। अब आउने भनेको एआई हो होइन, थाहा त छँदै छ। वेब थ्रीको प्रोजेक्टहरू, एआईको प्रोजेक्टहरू, गेमिङको प्रोजेक्ट मिस नगर्नु। गाला गेम यस्तो सस्तो डिस्काउन्ट प्राइसमा छ नि, यसको नि $1 टार्गेट हो मिनिमम होइन, $2-4 million मात्रै छ मार्केट क्याप, एकदम लो क्याप छ, यसलाई पनि मिस नगर्नु होला भन्न चाहन्छु। गाला गेमलाई पनि मिस नगर्नु। ओसियन प्रोटोकल, यसलाई पनि मिस नगर्नु। यो पनि एआई रिलेटेड प्रोजेक्ट हो होइन, फेट एआई, यसलाई पनि मिस नगर्नु। एआई क्याटेगोरीको चाहिँ यिनीहरू भयो। रेन्डर पनि अब एआई नै भन्छन्, अब कुन कुन क्याटेगोरी हो, हामीलाई क्याटेगोरीदेखि अलिअलि केसी मतलब प्रोफिटदेखि मतलब हुन्छ, लिनु जुनको हाइप छ त्यसलाई लिने हो। म्याजिक कोइन आई डोन्ट नो, यसको बारेमा आई डोन्ट नो होइन, म भन्न चाहदिनँ यसको बारेमा, मलाई मन पर्दैन, मैले भए पनि फेभरेट लिस्टमा राखिदिएको। बाइकोनोमी, यो पनि एकदम यस्तो कुडेको भावमा छ अबि आइएलबी, यसलाई पनि नछोड्नु है। $46 नपाइरहनु भएको छ, पछि याद गर्नुहुन्छ, यतिखेर लिली भनेको याद गर्नुहुनेछ तपाईँले। बिटकॉइन भयो होइन, बेबी डज कोइन, एभिनोक, यिनीहरू छैन यहाँ कहाँको अरूको होइन। ब्लक टोपिया मेटाभर्सको प्रोजेक्ट, यसलाई पनि मिस नगर्नु। ब्लक टोपियालाई पनि मिस नगर्नु होइन, कति छ के छ आफ्नो हिसाबले। अल्टुरालाई पनि, अल्टुरा पनि ठिक छ मेरो नजर, मलाई ठिक लाग्ने भन्दा चाहिँ मेरो रिसर्चको कोइनहरू हो अल्टुरा। डच चेन अबि, डच कोइन पिसेको बाउ हो यो डच चेन। अब डच कोइन त्यति पम्प हुँदैन कि जति यो डच चेन हुन्छ अब आउने, किनभने यसको लु मार्केट क्याप 15 million मात्र, 1 billion पुग्यो भने कति एक्स जान्छ अब आफै हिसाब गर्नु। मार्केट क्यापदेखि त्यो इन्टुसिन्टु हानेर हिसाब गर्नु होइन,
हन्ड्रेड टु थाउजन्ड एक्समा यसको पोटेन्सियल छ होइन, थाउजन्ड एक्समा छ, टु बिलियन थ्री बिलियन पुग्यो भने कति एक्स हुन्छ, थाउजन्ड एक्स त त्यसै हुन्छ होला ल। म अहिले क्यालकुलेसनमा गइनँ, यसलाई मिस नगर्नु होला। डच एन्ड डच कोइन जब जब पम्प हुन्छ त्यो सँगसँगै यो पनि हुनेछ, इलन मस्कको हात छ होइन डच कोइनमा, थाहा छ त्यसो तपाईँलाई होइन, जो ट्विटरको लोगो पनि चेन्ज भएको थियो पहिला एकचोटि होइन, अस्ति भर्खर त्यति बेला डच कोइन कति 20-30% पम्प हुँदा यो 58-60%सम्म पम्प भएको थियो क्या, त्यस्तो छ किनभने यो लो क्याप छ नि त, यसलाई मिस नगर्नु। डच कोइनभन्दा बेसी यसलाई बेसी ग्राप गर्नु होला। ब्याप टोकन पनि एकदम सस्तोमा पाइरहनु भएको छ होइन, पछि तपाईँहरूलाई रिग्रेट हुन्छ यो भिडियो हेरेर, यदि इन्भेस्ट भइ भए पनि इन्भेस्ट गर्नु भएन भने। त्यति बेलाको प्राइस जब मैले 2025 लागि भन्दैछु है, बोल्का ब्रिजमा के इस्यु आएर यो एकदम डाउन आएको छ बोल्का ब्रिज पनि, ओपन लिभरेज यसलाई पनि लिँदा हुन्छ, एनएफटिभी अब यो पनि 1000X प्रोजेक्ट हो, यसलाई पनि मिस नगर्नु। 1000X प्रोजेक्ट अन मार्स मेरो फेभरेट हो, यसबाट त मलाई पुरै विश्वास छ। 200-500X रिटर्न ल, यो त लेखेर दिएँ मैले, यो चाहिँ 1 मिलियन पनि छैन मार्केट क्याप, लु हेर्नु त। ओ माई गड, हाइपरचेन पनि डिक्सी छ, लिँदा हुन्छ, हाइपरचेन पनि धेरै डाउन आइसकेको छ। लो क्याप त हो हामीले, जेनिक ए लु जेनिक खुल्यो, आफै लु आफै खुल्यो ए लु, जसरी होइन पहिला एकजनाले भन्छ नि बिटकोइन $1 हो त बिटकोइन लिउ लिउ भनेर, त्यस्तै हो यो जेनिक पनि, यो प्राइसमा $1 बिटकोइन किने बराबर हो, मिस गर्दै गर्न नहुने कोइन है यो जेनिक पनि, $0.04 ट्रेड हुँदैछ, यसलाई मिस नगर्नु होला है ल, यसलाई चाहिँ मिस नगर्नु होला जति सक्नुहुन्छ, अलिअलि आफ्नो हिसाब आफू पनि रिसर्च गरेर लगाउनु है, जेनिक कोइनले चाहिँ लाइफ पनि चेन्ज गर्न सक्छ तपाईँको, मात्र एउटा प्रोजेक्ट सिङ्गल प्रोजेक्ट त्यति दम छ यसमा यो प्रोजेक्टमा, तर भने जस्तो काम हुनु पऱ्यो यिनीहरूले, जे जे यसको रोड म्यापमा छ त्यो अनुसार ल्यायो भने लाइफ चेन्जिङ प्रोजेक्ट है यो चाहिँ, यसलाई कुनै हालतमा मिस नगरौँ भन्दैछु त। बिटिसी मिस गरे बराबर हो क्या यसलाई मिस गर्नु भनेको है ल। अनि अर्को कोइनहरू छ जेनिक पछि, अरू कोइनहरू छ म यहाँ भन्न गइरहेछु, मैले भनेको नि अब तपाईँहरूले रिसर्च गर्नु, गाला गेम भनिसकेँ होइन, गाला गेमलाई मिस नगर्नु, $1 टार्गेट हो, $1 जहाँसम्म लाग्छ 110% पुग्छ होइन। क्रिप्टो मार्केट के सम्झेको सानोतिनो हो, $10 $1000 बनाउनु टाइम लाग्दैन त यहाँ त, यो स्वाइपको छ नि वेगी स्वाइपको के, यसलाई पनि $5-10 हालेर छोडिदिनु, यो पनि यसले राम्रो गर्यो भने यसबाट पनि धेरै रिटर्न हुन्छ। मधुसधु खाने भोला सोला खाने पैसा त्यो थुकेको सम्झेर यहाँनिर हालिदिनु क्या, $5-10 त्यसरी तपाईँको कसरी लाइफ चेन्ज गर्छ कस्तो हो भनेर बुझ्नुहुनेछ। ब्लक चेन इन्डस्ट्री आउने नेक्स्ट जेनेरेसन, यो एलएफजी गेम यसलाई पनि, यो मलाई लाग्छ यसले रोड म्याप भइसक्यो 1000X हो यो, यसलाई पनि मिस नगर्नु होइन। जेन क्रिप्टो यसलाई पनि मिस नगर्नु, जेन क्रिप्टो पनि बोङ पनि लिँदा हुन्छ, अलिकति मिम कोइन हो, बोङलाई लिँदा पनि हुन्छ, अघि सघि काम छैन मलाई मन पर्दैन। प्लस चेन, प्लस चेन भर्खर आएको प्रोजेक्ट हो, यसलाई त पनि मिस नगर्नु होला भन्न चाहन्छु। अब आउने बुलरनमा पर्फर्मेन्स गर्ने भनेको नयाँ प्रोजेक्टले हो, पुरानो प्रोजेक्टले अब कतिले अल टाइम हाई ब्रेक गर्ला नगर्ला होइन, इस्लामिक कोइनलाई पनि लिँदा हुन्छ। अल्टो म्याट्रिक यस्तो सस्तो टाउनमा छ नि यो म्याट्रिक, म्याट्रिक त $4 पाउनु भनेको नि, आइफोन एन्ड्रोइडको दाममा पाउनु बराबर हो होइन, म्याट्रिकलाई पनि मिस नगर्नु है ल। मार्केट क्याप एकचोटि हेरौँ त $3,00,000 मात्र छ म्याट्रिक, 1000X 1000-10000X रिटर्न दिन सक्ने क्षमता छ म्याट्रिकमा, तर यसले अब काम गर्नु पऱ्यो, स्क्याम गर्नु भएन होइन, रिसर्च गर्नु न, मैले धेरै रिसर्च गरेको छैन। अरू त यहाँ हावा हावाको छ होइन, हावा हावाको प्रोजेक्टहरू छ ल, यति नै हो मैले अब के भने मलाई पनि त्यति याद छैन, भिडियो डाइरेक्ट बनाएको स्क्रोल गर्दै बोलेको, यो भोइस उयो केही गरेको होइन, फेरि म समराइज गर्न सक्छु। अन मार्सल मिस नगर्नु, हाइपरचेन मिस नगर्नु, एनएफटिभी मिस नगर्नु, अनि मिस नगर्ने प्रोजेक्ट अरू कुन छ, मिस नगर्ने प्रोजेक्ट ब्याप पनि लिँदा हुन्छ, डच चेन यसलाई पनि मिस नगर्नु, थोरै भोला खाने पैसा क्या, भोला सोला खाने, यति रोडहरू खाने पैसा यहाँ हाल्नु क्या, अल्टुरा ब्लक टोपिया लिनु, अल्टुरा पनि लिँदा हुन्छ, ब्लक टोपिया मिस गर्न नहुने प्रोजेक्ट, गेन्स नेटवर्क पनि अलिअलि लिँदा हुन्छ, बिटकॉइन पनि लिँदा हुन्छ, मिम कोइन मनपर्छ भने बेबी डज पनि लिँदा हुन्छ, आइएलबी कोइन यसलाई पनि मिस नगर्नु, $2,000-3,000 कतै जाँदैन यो होइन, $2,000-3,000 स्योर जान्छ, $46 नपाएर यस्तो लोमा पाइरहन्छ, सप्लाई एकदम लिमिटेड छ यसको, सप्लाई एकदम लिमिटेड छ, यहाँ सप्लाई देखाउँदैन रहेछ, भित्रै छिरेर हेर्नुपर्ने हुन्छ, मिस नगर्नु, बाइकोनोमीलाई पनि मिस नगर्नु, फेट आई एआईको प्रोजेक्ट त मिसै नगर्नु, फेट
एआई हो कि के हो मलाई बोल्न नजाने पनि केही छैन मेरो बोलीमा होइन यसमा फोकस गर्नु यो अनि फेरि चाहिँ है ओसियन प्रोटोकल मिस नगर्नु गाला गेम्सलाई त मिस गत्तै नगर्नु अनि फ्लोकी पनि अलिअलि लिँदा हुन्छ मेन पोइन्ट मनपर्छ सिङ्गुलारिटी नेट ए यो त झन् मिस गर्ने नै होइन यदि करोडपति हुन मन छ भने यसलाई मिस चाहिँ गर्ने होइन मिना प्रोटोकल फेरि $10 हालेर करोडपति हुने भन्ने चाहिँ अलिक छैन नि यस्तो प्रोजेक्टमा अलिक राम्रै एमाउन्ट हाल्नुपर्ने हुन्छ मिना प्रोटोकल मिस नगर्नु पनि सिएफएक्स चाइनिज कोइन यसलाई पनि मिस नगर्नु रेन्डरलाई त मिस गर्दै नगर्नु माना लिँदा पनि नलिँदा पनि नियर प्रोटोकललाई मिस नगर्नु सिआरओलाई पनि मिस नगर्नु एप्रोसलाई पनि मिस नगर्नु फिल कोइन पनि अलिअलि लिँदा हुन्छ आइसिपीलाई पनि हल्कामा नलिनु होइन आइसिपी सिबिआईले पनि लिनु अब के छ त यत्रो डाउन छ लिनु प्रोफिटदेखि मतलब हो होइन पोल्का डट पोलिगन मेटिकल है यति हो आजको भिडियोमा यति नै होइन अब के कस्तो भयो आफू पनि रिसर्च गरेर होइन लिनु है अर्को भिडियो फेरि छिटै लिएर आउनेछु र म फ्युचर ट्रेड सम्बन्धी पनि भिडियोहरू ल्याउनेछु होइन कसरी के गर्ने मैले के मेरो एक्सपिरियन्स सेयर गर्नेछु त्यति नै हो ल बाई बाई टेक केयर